यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्ता आयुर्वेद हेल्थ होम, 50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीनानाथ शर्मा। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हुनुहुन्छ, पूर्व मन्त्री, राष्ट्रिय सभाको दलको नेता पनि हुनुहुन्छ। उहाँसँग आज म एउटा अनुभवले खारिएको पनि व्यक्ति भएको हुनाले नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको यो आन्तरिक कलह, यसले निम्तिने परिणाम कुन दिशा तय गर्दैछ, सूचनामूलक ढङ्गले र केही विश्लेषणात्मक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ। अब म कहाँबाट सुरु गरेँ भने यो के भएको, तपाईँ एउटा अनुभवले पनि खारिएको व्यक्ति हुनुहुन्छ। लेफ्ट मुभमेन्टको लामो एउटा यात्रा पनि तपाईँले तय गर्नुभएको छ। पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुभयो, पूर्व मन्त्री लगायत विभिन्न। यो अहिलेको जो तस्बिर देखिएको छ, यो हेर्दा के देखिन्छ भने नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत ढङ्गले अब जान सक्दैन भन्ने अर्थ लाग्छ। यो के भएको, यो तपाईँको दृष्टिकोण सुनौ न सर्वप्रथम, तत्पश्चात म अरू विषय उठान गर्छु। यो नेपालको कम्युनिस्ट आन्दोलनको हामीले समग्र इतिहास 6 सालदेखि यहाँसम्म हेर्दाखेरि विभिन्न टुटफुट, विभाजन, विखण्डन र एकताको श्रृङ्खलाबद्ध चरण पार गर्दै यहाँसम्म चाहिँ हामी आइसकेको अवस्था हो। र पछिल्लो चरणमा सम्पूर्ण नेपालीहरूको चाहना, भावना, यो चाहिँ विभिन्न टुटफुट, विभाजन, विखण्डनबाट चाहिँ आजित भएका चाहिँ सम्पूर्ण नेताहरू पनि, कार्यकर्ताहरूको पनि एउटा चाहिँ साझा सहमति, साझा भावना, साझा भित्री चाहिँ आकाङ्क्षाको आधारमा र नेपाली जनताको पनि भित्री आकाङ्क्षाको आधारमा नेकपा बन्यो। नेकपा बन्ने बेला असाध्यै उत्साह, असाध्यै खुसियालीका साथ बन्यो। त्यसले एउटा परिणाम पनि दियो। हामी एउटा परिणाम लिएरै यहाँसम्म आइराखेका छौँ। अलग अलग हामी भएको भए सायद यो परिणाम आउने थिएन र हामी यो ठाउँमा पनि हुने थिएन। जनमतको हिसाबले तपाईँले भन्नुभयो, झन्डै 2 बहुमत निकटको स्थिति। ठिक। अब यता पछिल्लो चरणमा आइसकेपछि पार्टी एकता गर्ने प्रसङ्गमा जे चिजहरू भए तिनलाई इमान्दारीपूर्वक आत्मसात गरेर अगाडि आउनुपर्ने परिस्थिति थियो। हामी अलग अलग ऊबाट आएका थियौँ। विचारको सिद्धान्तको हिसाबले, दृष्टिकोणको हिसाबले, हामी विचारको हिसाबले एक ठाउँमा भए पनि, कम्युनिस्टहरू भए पनि हाम्रा चाहिँ स्वभावहरू, शैलीहरू, हाम्रा सोचहरू, तौर तरिकाहरू, काम गर्ने तौर तरिकाहरू फरक थिए। ती फरक तौर तरिकाहरूलाई हामीले चाहिँ ठिक ढङ्गले समायोजन गरेर जानुपर्छ भन्ने विषयमा चाहिँ हामी त्यो बेला त्यति चाहिँ गम्भीर बनेनौँ। एक दोस्रो कुरा गम्भीर बनेनौँ, हडबडमा गरियो भन्ने। दोस्रो कुरा चाहिँ पार्टीभित्र शीर्षस्थ नेताहरूले एउटा इतिहास पुरा गरेर आएको पार्टीभित्र, दुवै पार्टीभित्र नेताहरूको एउटा चाहिँ जमात थियो। त्यो नेताहरू बिचको जमातले को कार्यविभाजन गर्ने सन्दर्भमा सन्तुलित किसिमले, सम्मानजनक किसिमले चाहिँ त्यो कार्यविभाजन गरेर चाहिँ अगाडि बढ्न सकेको स्थिति भए अहिलेको अवस्था हुन्थेन। दम्भ अहङ्कारले पनि काहीँ न काहीँ काम गर्यो, अथवा म नै सबै चिज हुँ भन्ने नेतृत्व पङ्क्तिको कारणले पनि यो समस्या सिर्जना भयो कि के? इतिहासको चाहिँ सुरुवातदेखि नै पुष्पलाल लगायतका नेताहरू, जो त्यो पङ्क्तिका नेताहरू हुनुहुन्थ्यो, मोहन विक्रमजी हुनुहुन्थ्यो, पुष्पलालजी हुनुहुन्थ्यो, मनमोहनजी हुनुहुन्थ्यो। मैले उहाँहरूको बिचमा किन त्यत्रो किसिमको अन्तर भयो, किन विभाजन भएर चाहिँ विभाजन हुँदै हुँदै आउनुभयो, धेरै कुराहरू नेपालको कम्युनिस्ट आन्दोलनभित्रको एउटा समस्या र एउटा सङ्कट भनेको के हो भने पर्सनालिटी
कल्ट पनि हो। व्यक्तित्वको टकराव, व्यक्तित्वको टकरावले पनि इतिहासको विभिन्न कालखण्डमा पार्टीहरू विभाजन भएको छन्। यो अहिलेको तस्बिर चाहिँ हेर्दा के देखियो? अहिले पनि हामीले चाहिँ यसलाई हेर्दाखेरि यो कुरा पनि धेरै चिजहरू छन्, यो भित्र धेरै चिजहरू छन् जीवरामजी। तर एउटा चाहिँ यो व्यक्तित्वको टकराव पनि एउटा विषय हो। किनभने जब विचार छैन, हामी एउटै सङ्गठन छ, एउटै पार्टी छ, एउटै उद्देश्य छ, एउटै लक्ष्य छ, हामी अगाडि आइराखेका छौँ, हामी चाहिँ लड्नुपर्ने के को लागि? एक। दोस्रो कुरा, सोच चाहिँ नै हाम्रो, हामी यद्यपि कम्युनिस्ट भए पनि समाजवादको कुरा गरे पनि अहम भन्ने हुन्छ, एउटा भित्री अहम हुन्छ, दम्भ हुन्छ। सबैमा त्यो छ, सबै पार्टीहरूमा, सबै दलभित्र, सबै वैचारिक रूपले एक ठाउँमा भयो भने त्यहाँभित्र चाहिने दम्भ चाहिने पर्सनालिटी कल्ट चाहिँ, त्यहाँ पनि व्यक्तित्वको टकराव हरेक दलभित्र देखिन्छ। विचारको भिन्नता होइन, विचारको भिन्नता देखिँदैन। नेपाली काङ्ग्रेसभित्र के विचारको भिन्नता छ? अथवा राप्रपा पटक पटक फुट्ने जुट्ने गर्छ, के विचारको भिन्नता छ? कम्युनिस्टहरू पटक पटक फुट्ने र गर्ने गर्छन्। तर निष्कर्षमा जाँदाखेरि त्यहाँभित्र पनि के छ भन्दाखेरि एउटा चाहिँ हामी जुन राजनीतिक यो सामाजिक परिवेशबाट आयौँ, जुन धरातलबाट आयौँ, जुन उत्पादन सम्बन्ध र उत्पादन प्रणालीको धरातलबाट चाहिँ हामी अगाडि बढ्यौँ, हामीभित्र चाहिँ एउटा अहम, त्यो सामन्ती अहम भन्छन् त्यसलाई, सामन्ती अहम। हामी चाहिँ त्यो सामन्तवादी संस्कार संस्कृति बोकेको समाजबाट, त्यही चाहिँ कल्चरबाट, त्यही रगतभित्र चाहिँ जिनमा त्यही रगत बोकेर आएका हामी व्यक्तिहरूमा हामी चाहिँ अलिकति माथि पुगिसकेपछि त्यहाँभित्र आफ्नो अहम बढेर जाने, तल चाहिँ अरूलाई अलिकति हेप्ने, नदेख्ने, नटेन्ने। 21औं शताब्दी त्यो तपाईँले पनि महसुस गर्नुभएको छ? नेतृत्व पङ्क्तिले कथा कथा म दीनानाथ शर्मा, जसको मेरो योगदान पार्टीमा यो ढङ्गले रह्यो इतिहासको त्यो कालखण्डमा, म पनि अपमानित भइरहेको छु नेतृत्व पङ्क्तिका कतिपय साथीहरूबाट भन्ने महसुस गर्नुभएको छ तपाईँ आफैले पनि? यो बारेमा यतातिर नपसौँ, यतातिर नजाउँ, यस अर नो भन्ने शर्तमा मात्रै मैले व्याख्या चाहिने, यतातिर चाहिँ नजाउँ होइन। अब त्यो ठिक छ, त्यसो भए मैले संक्षेपमा अगाडि नै भने, किनभने त्यो चाहिँ एउटा सोचहरू, एउटा प्रवृत्तिहरू ठुलो नेतामा पनि, नेतृत्वमा पुगिसकेका व्यक्तिहरूमा पनि त्यो चाहिँ अहमले, त्यो इगोले काम गर्ने रहेछ। त्यो इगो र अहम पनि एउटा कारण हो, त्यो सबै त्यही चिज मात्रै हो होइन, त्यहाँ धेरै चिजहरू छन् जीवरामजी, यसभित्र चाहिँ धेरै चिजहरू छन्। तपाईँको मैले जवाफलाई एउटा साङ्केतिक रूपमा बुझेँ, ठिकै छ, म बढ्ता त्यो घचघच्याउन्न, किनभने एउटा जो एउटा जिम्मेवार व्यक्ति के चाहन्छ त्यो बुझ्ने प्रयास गर्नुपर्छ एङ्करले अथवा कार्यक्रम प्रस्तोताले। अब म तपाईँसँग कहाँ कुनतर्फ मोडिएँ भने नि, यो अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको जो दृश्य, राजनीतिक दृश्य देखा पर्छ, प्रचण्डजीले सचिवालयको अनौपचारिक बैठक पटक पटक बोलाउनु भयो। 9 सदस्यमा 5 सदस्यीय, 4 सदस्यीय विमति राख्नुभएको देखियो, बहुमत प्रचण्डजीतिर। यो औपचारिक र अनौपचारिक, कार्यकारी अध्यक्ष र अध्यक्ष अनि सहयात्रा सम्भव छ कि छैन? अर्को, तपाईँले एक्सन लिने हो भने म एक्सन लिन्छु। ओलीजीले जवाफ दिनुभयो, उहाँ एक्सनको तयारीमा रहेको सन्देश काहीँ न काहीँ सूचना पाएपछि यो दृश्यलाई, यो राजनीतिक दृश्यलाई कसरी हेर्नुहुन्छ तपाईँले? यो के हो? यो चाहिँ दृश्य चाहिँ राम्रो दृश्य होइन, यो राम्रो दृश्य होइन। यसलाई एकतालाई बनाइराख्ने चाहिँ दृश्य पनि होइन। एकतालाई बनाइराख्नुभन्दा पनि आफ्नो चाहिने कुरालाई चाहिँ, आफ्नो अहमलाई चाहिँ ठुलो ठान्ने चाहिने दृश्य हो यो। जनताको चाहना, जनताको भावना, आन्दोलनको आवश्यकता, इतिहासको चाहिँ आवश्यकता, एकता बचाएर राख्नुपर्छ भन्ने हो। यो विभिन्न किसिमका जुन चाहिँ टकरावका चाहिने अभिव्यक्तिहरू चाहिँ सार्वजनिक हुन्छन्, आउँछन् र जुन गतिविधिहरू भइराखेको छ, यो चाहिँ सहज होइन, यो मिठो होइन। यो नेपाली जनताले मिठो मानेको छैन, पार्टी नेता कार्यकर्ता कसैलाई पनि यो चाहिँ मिठो लागेको छैन।
यो के कारणले यो अवस्थामा त्यो व्यक्तित्वको टकरावको कारण मात्रै छ कि अथवा अरू पनि या विभाजनमै जाने स्थिति हो कि बस्ने केही आधार छ? केही निरपेक्ष रूपमा त्यहाँभित्र विचार पनि हुनसक्छ, केही विचारहरू पनि केही चाहिँ पहिलेदेखि नै असहमत भएका विचारहरू अहिले चाहिँ माथितिर आउँदाखेरि ती विचारहरूले पनि आन्तरिक रूपमा चाहिँ प्रेरित गरेको हुनसक्छ। त दोस्रो कुरा चाहिँ पहिलाका चाहिँ अन्तर्विरोधहरू, पुराना अन्तर्विरोधहरू, जो पुराना अन्तर्विरोधहरू छन् ती पुराना अन्तर्विरोधहरू अलग अलग हामी पूर्व चाहिँ माओवादी पूर्व एमाले हुँदाका त्यस बेलाका चाहिँ अन्तर्विरोध, त्यस बेलाका चाहिँ केही कुण्ठाहरू र स्वयं चाहिँ हामी दुईटै पार्टीभित्रका अन्तर्विरोधहरू अथवा विशेष गरी यी दुई पार्टीभित्रका आन्तरिक अन्तर्विरोधका कारणले पनि अहिलेको जो चाहिँ सिनारियो देखा परेको भन्ने मलाई चाहिँ एउटा चाहिँ अनुभव हुन्छ। किनभने हिजो चाहिँ पूर्व नेकपा एमाले भित्र एउटा राम्रै चाहिँ अन्तर्विरोध चाहिँ थियो, त्यो चाहिँ छ र त्यो तल चाहिँ सतहसम्म त्यो अन्तर्विरोध चाहिँ विद्यमान छ र त्यो अन्तर्विरोधले पनि कहिले पनि चाहिँ मिल्न नसक्ने स्थितिमा चाहिँ पुगेको अवस्था रहेछ। त्यो बेला रहेछ, त्यसलाई चाहिँ ठिक ढङ्गले समाधान गर्नुपर्ने, समाधान त्यसको चाहिँ निचोड र निष्कर्ष निकाल्नुपर्ने, त्यो निचोड र निष्कर्ष चाहिँ निकाल्न सकिएन र त्यो अनुवाद चाहिँ केमा गएर भयो भने कार्यविभाजनको सन्दर्भमा त्यो चाहिँ स्पष्ट रूपमा चाहिँ अनुवाद भयो। जस्तो कमरेड झलनाथजी हुनुहुन्छ, कमरेड वामदेवजी हुनुहुन्छ, कमरेड माधव हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ कार्यविभाजन ठिक ढङ्गले भएन, सन्तुलित किसिमले भएन, राम्रो ढङ्गले चाहिँ मिलाउन सकिएन भनेर उहाँहरूलाई चाहिँ मिलाउन प्रयत्न गर्दा गर्दै चाहिँ उत्पन्न यी चाहिँ समस्याहरू भएर प्रचण्ड र स्वयं ओलीजीहरूले पनि उहाँहरूलाई एक ढङ्गले चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ प्रयत्न गर्दा गर्दै पनि उहाँहरूले चाहिँ त्यो गर्न सक्नु भएन। त्यस कारण त्यो टकरावको रूपमा त्यो चाहिँ अभिव्यक्त भयो। एक दोस्रो कुरा, जीवरामजी सैद्धान्तिक रूपले नेपालका सम्पूर्ण राजनीतिक दलहरूको मैले चाहिँ आफ्नो अनुभवको आधारमा अध्ययन गर्दाखेरि के देख्छु भने एउटा दलभित्र, एउटा समान दृष्टिकोण भएका दलहरूभित्र दलीय प्रतिस्पर्धाको रूपमा चाहिँ जसरी चाहिँ हाम्रा चाहिँ काम कारबाहीहरू गतिविधिहरू भए र हामीले त्यसलाई दलीय प्रणाली भनेको विचारको आधारमा, सिद्धान्तको आधारमा, दर्शनको आधारमा अलग अलग दर हुन्। दलीय प्रणालीलाई स्वीकार गरेपछि त्यो स्वाभाविक हो, त्यो विचारको चाहिँ सङ्घर्ष हो, दर्शनको सङ्घर्ष हो, सिद्धान्तको सङ्घर्ष हो। एउटै दर्शन, एउटै सिद्धान्त, एउटै विचार बोकेका दलहरूभित्र दलीय प्रतिस्पर्धाको आधारमा अपनाउने जुन चाहिँ विधिलाई चाहिँ हामीले प्रवेश गरायौँ नि। जस्तो नेकपा एमाले हिजो चुनाव लड्दाखेरि जो दलीय आधारमा चाहिँ लडिन्छ, तलदेखि माथिसम्म समग्र चाहिँ कार्यकर्ताहरूलाई डिभिजन गरेर, नेतादेखि कार्यकर्ता डिभिजन गरेर यो फलानु ग्रुपको, यो चाहिँ फलानु गुटको र यो फलानु गुटको भनेर चाहिँ डिभिजन गरिन्छ। त्यो डिभिजनले समान विचार भएका पार्टीहरूलाई चाहिँ समाप्त पार्ने रहेछ। त्यसकारण पार्टीभित्रको जनवादको प्रश्न, पार्टीभित्रको निर्वाचन प्रणालीको प्रश्न, पार्टीभित्रको कार्यविभाजनको प्रश्न, पार्टीभित्रको विचारको चाहिँ छलफल गर्ने र त्यसलाई चाहिँ निकास दिने विकास ठिक ढङ्गले चाहिँ विकासतिर अगाडि जाने यो विधिको चाहिँ निर्माण हुन नसक्दा यी सबै पार्टीहरू, नेपाली काङ्ग्रेस पनि, अहिले चाहिँ नेकपा पनि, अथवा चाहिँ अरू चाहिँ राप्रपा पनि वा अरू पार्टीहरू पनि, यी पार्टीहरूभित्र चाहिँ के हुन्छ भन्दाखेरि जहिलेसुकै यस प्रकारको स्थिति सिर्जना हुने, विभाजन हुने, विखण्डन हुने स्थिति हुन्छ। त्यसकारण सैद्धान्तिक रूपले नै मैले चाहिँ महसुस गरेको एउटा दलभित्र आन्तरिक रूपमा चाहिँ चलाउने बहस छलफलहरू, आन्तरिक रूपमा चाहिँ हुने सङ्गठनात्मक चाहिँ व्यवस्थापन, कार्यविभाजन, मूल्याङ्कन, नेताहरूको चाहिँ ठिक ढङ्गले कार्य मूल्याङ्कन र त्यसको आधारमा चाहिँ विन्यास गर्ने जुन कुरा छ, यो कुरा नै चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। त्यो चाहिँ विधि नहुँदाखेरि त्यसले उत्पन्न गरेको परिस्थिति पनि एउटा यो हो। किनभने पूर्व एमालेभित्र पहिलेदेखि नै लामो समयदेखि नै जुन प्रकारको चाहिँ एउटा दरार चाहिँ चर्को चाहिँ दरार चाहिँ पैदा भएको रहेछ, त्यो दरार पनि अहिलेको चाहिँ यो सिनेरियोको चाहिँ एउटा कारण हो भन्ने मेरो निष्कर्ष छ जीवरामजी।
अब यो अहिले कस्तो देखिन्छ भने आम्ने सामने प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच देखा पर्छ। त्यही भित्र पूर्व एमाले दुई धुरीमा ठ्याक्कै नेपाल कम्युनिस्ट पार्टी नेकपा ठ्याक्क दुई धुरी जस्तो देखा पर्छ। रामबहादुर थापाजीहरू लगायतका केही पक्ष ओलीजीसँग निकट देखा पर्नुहुन्छ। लेखराज भट्ट, टोपबहादुर राई, विभिन्न नाम लिन, मणि थापा, अनेकौँ व्यक्तिहरूको नाम लिन सकिन्छ। प्रभु शाह पछिल्लो समयमा। अर्कातर्फ प्रचण्डजीको नेतृत्वमा भन्ने मैले शब्द चयन गरेँ, सायद माधवजीलाई त्यो स्वीकार्न अलिक कठिन हुन्छ। प्रचण्डजीको नेतृत्वमा माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतमको कहिले कता अलि विरोध, अलि फरक अर्थ पनि लगाउन सकिन्छ उहाँलाई, यस्तो देखा पर्छ। यो सारा हेर्दाखेरि ठ्याक्कै के अब फुटैमा जाने स्थिति हो कि अथवा काहीँ न काहीँ त्यो मिलान गर्ने केही बिन्दु पनि बाँकी छ, के देखिन्छ? यतातिर तपाईँले जसको नाम लिनुभयो पूर्व माओवादीको साथीहरूको, उहाँहरूको चाहिँ नि अहिलेको चाहिँ प्रयत्न ओली क्याम्पमा गयो होइन, हामी त्यो चाहिँ त्यो चाहिँ समूहती साथीहरू कसैको क्याम्पमा छैनन्। उनीहरूको क्याम्प भनेको ओलीजीलाई साथ दिएको देखा पर्छ। त्यस्तो किसिमको ओलीजीलाई साथ दिएको पनि होइन। उहाँहरू चाहिँ चाहेको के हो भने अहिले पार्टी विभाजनबाट चाहिँ कसरी बचाउन सकिन्छ भन्ने प्रयत्न, फुटबाट रोक्ने, विभाजनबाट रोक्ने। त्यो चाहिँ कुनै क्याम्प चेन्ज गरेको त्यो त पछि त्यो परिणाम चाहिँ पछि देखिन्छ। त्यो अहिले हामीले त्यो निष्कर्ष निकालेर ती साथीहरूलाई त्यो कित्तामा यो कित्ता वा ऊ कित्तामा हामीले चाहिँ त्यसरी पुर्याउन हुँदैन। हामी सबैको प्रयत्न, एक थरी साथीहरूको प्रयत्न, एक थरी साथीहरू पहिले नै चाहिँ डिभिजन, यसलाई डिभिजनै गरेर जानुपर्छ, छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने साथीहरू पनि हुनुहुन्छ विभाजनको पक्षमा। त हामी चाहिँ यदि त्यो रसायनको रूपमा केही काम गर्ने शक्ति भएन भने, तागत भएन भने, रसायन भएन भने पार्टी विभाजन हुन्छ। हिजोको चाहिँ स्थितिमा पार्टी विभाजनकै चरणमा पुगेको अवस्थामा यो रसायनले काम गरेको, यो चाहिँ ओलीजीको पक्षमा लाएर, ओलीजीको क्याम्पमा लाएर यो चाहिँ उहाँहरू गएको भन्ने होइन। अहिले जे चिज भइराखेको छ यसलाई रोक्नको लागि हामी चाहिँ अब यो चाहिँ प्रधानमन्त्रीलाई हटाउने, दुईटै पदबाट हटाउने भन्ने चाहिँ कुरा गर्नु, यो चाहिँ यसले विभाजनतिर लैजान्छ, विखण्डनतिर लैजान्छ। त्यसो भन्दाखेरि ओलीलाई जोगाएको भन्ने अर्थ होइन। पार्टीलाई जोगाउने, पार्टी एकतालाई चाहिँ सुदृढ गर्ने, पार्टी एकतालाई मजबुत गर्ने भन्ने अर्थ हो। हामीले चाहिँ सबै साथीहरूलाई, सबै व्यक्तिहरूलाई बुझ्दाखेरि त्यसरी बुझ्नुपर्छ र त्यो मुभ चाहिँ त्यसैको लागि थियो। त विभाजन भइसकेपछि के हुन्छ भन्ने कुरा त त्यसपछि चाहिँ हेर्ने कुरा हो, को कसको कित्तामा लाग्छ, कसको कित्तामा लाग्दैन भन्ने। तर अहिले त्यस्तो किसिमको स्थिति होइन। अहिले स्वयं चाहिँ पूर्व एमाले भित्र पनि पार्टीलाई जोगाउनुपर्छ भन्ने, असाध्यै चाहिँ यो पार्टी एकतालाई बचाउनुपर्छ भन्ने चाहिँ एउटा मत छ होइन। अब पूर्व एमाले भित्र यसलाई चाहिँ होइन डिभिजन गर्नुपर्छ भन्ने एउटा मत छ। तर हामी चाहिँ के छ भन्दाखेरि तपाईहरु भनेको बीचको व्यक्ति जो त्यसलाई दुवै पक्षभित्र रहेका रसायनको रूपमा चाहिँ हामीले यो दुवै थरीलाई चाहिँ मिलाएर लिएर जानुपर्छ भन्ने छ। पहिलो चरण मिलान गर्ने चाहिँ प्रयत्न भयो, हामी सफल भयौँ, हामी सबै चाहिँ सफल भयौँ। हामी सफल भन्ने आन्दोलन सफल भयो, सबै चाहिँ पार्टी सफल भयो, हामी सफल भयौँ भनेको पार्टी सफल भयो। त्यसकारणले त्यो चाहिँ के थियो त भन्दाखेरि बैठक थियो। बैठकमा चाहिँ थाई समितिको बैठकले दुवै अध्यक्षलाई जुन प्रकारको चाहिँ म्यान्डेट दियो, प्रधानमन्त्री 2 वर्ष निर्वाध रूपमा चाहिँ सञ्चालन गर्ने, पार्टी अध्यक्षले पार्टीको काम कारबाहीहरू गतिविधि चाहिँ सञ्चालन गर्ने, दुवै अध्यक्षहरूको सरसल्लाहले चाहिँ सरकारको चाहिँ काम कारबाहीहरू पनि दुवै अध्यक्षको सल्लाहले गर्ने, पार्टीका कामहरू पनि दुवै अध्यक्षको सल्लाहले गर्ने भन्ने जुन चाहिँ चिज हो, त्यो चिजबाट चाहिँ दायाँ नगरिकन त्यमा इमान्दार बनेर चाहिँ अगाडि जानुपर्छ हाम्रो चाहिँ माग। थाई समितिले विगत थाई समितिले जे निर्णय गरेको छ त्यसमा दुवै अध्यक्ष इमान्दार बन्नुपर्छ, सबै नेताहरू सचिवालय त्यसमा चाहिँ इमान्दार बन्नुपर्छ। इमान्दारीपूर्वक त्यसलाई चाहिँ कार्यान्वयन गरेर गयो भने पार्टी एकता बच्छ। त्यहाँ बेइमानी कसले गरे जस्तो देखियो तपाईँको अर्थमा इमान्दारीपूर्वक कार्यान्वयनको प्रश्न गर्दा?
अब बेइमानी चाहिँ मैले बेइमानी चाहिँ भनेर कसैले चाहिँ आरोप प्रत्यारोप गर्न चाहन्न, त्यो गर्नु अहिलेको सन्दर्भमा उपयुक्त पनि हुन्न। हाम्रो नेताहरू चाहिँ सबै चाहिँ इमान्दार हुनुहुन्छ, असाध्यै चाहिँ इमान्दार हुनुहुन्छ। व्यङ्ग्य हो कि साँचो भने यो? त्यसकारण चाहिँ इमान्दारीपूर्वक चाहिँ हाम्रा निर्णयलाई कार्यान्वयन, अब को बेइमान भन्ने कुरा त भरे चाहिँ निर्णयलाई कार्यान्वयन गर्न नगरेर अटेर गरेर आलटाल गरेर दायाँ बायाँ चाहिँ गऱ्यो भने त्यो नै बेइमान हुन्छ। त्यसकारण हामीले चाहिँ अझै पनि के भन्छौँ भने तपाईँको यो महत्त्वपूर्ण चाहिँ मिडियाको मार्फत म के भन्छु भने हिजो थाई समितिले गरेका निर्णयहरूलाई इमान्दारीपूर्वक पालन गर्नुपर्छ। दुवै अध्यक्षले पालन गर्नुपर्छ। सचिवालयका चाहिँ कमरेडहरूले पनि त्यहाँबाट चाहिँ दायाँ बायाँ गर्नु पाइँदैन। त्यो चाहिँ थाई समितिको निर्णय हो। थाई समिति भनेको महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ निर्णय हो। त्यत्रो लामो छलफल भएर त्यत्रो निष्कर्ष निकालेर त्यसैको लागि चाहिँ एउटा आयोग बनेर त्यसले चाहिँ रिपोर्ट दिएर प्रतिवेदन दिएर प्रतिवेदनमा दुवै अध्यक्षहरू सहमत भएर सबै चाहिँ सचिवालय सहमत भएर आएको निष्कर्षलाई फेरि पनि पालन गर्दिनँ, मैले मान्दिनँ, म यसबाट चाहिँ दायाँ बायाँ गर्छु, यसबाट चाहिँ अन्टसन्ट गर्छु, मेरो स्वार्थ यसबाट पुरा हुन्न, अथवा चाहिँ म चाहिँ नयाँ अर्कै ढङ्गले चाहिँ जान्छु भनेर त्यसरी चाहिँ कसैले पनि सोच्न मिल्दैन, त्यो चाहिँ गर्न हुँदैन। अब पटक पटक के आयो कुरा भने अल्टिमेटम अनि अल्टिमेटम भन्ने, मैले भन्ने शब्द प्रयोग गरेँ। अल्टिमेटम कुरा आयो, एक्सन गरे, एक्सन। यो हदसम्ममा पार्टी अगाडि, मतलब नेतृत्व पङ्क्ति यस ढङ्गको तस्बिर, राजनीतिक तस्बिर देखा पर्दैछ नेतृत्व पङ्क्तिको। यो समग्रमा हेर्दा अब कहिलेसम्म कुर्ने, किनभने जनताको विषय अर्को छ, जनताको प्राथमिकताको विषय अर्को छ, मुलुक यो अभिगतमा परिणत भएको छ। ती चिज तपशील भए कि यो नेतृत्व पङ्क्तिको यो झगडा यो कहिलेसम्म कुर्नुपर्ने भन्ने एउटा यो जिज्ञासाको जवाब दिनुहोस्। तत्पश्चात म अन्यत्र मोड्छु कृपया। यो चाहिँ एक त त्यस्तो चाहिँ हुँदैन। यो यहाँ अलिकति नमिलेको तपाईँले अगाडि नै भन्नुभयो, फेरि पनि फेरि अगाडि फर्केर पछाडि फर्केर अलिकति कुरा गरौँ। जस्तो हामी दुईवटा पार्टी दुई थरी पृष्ठभूमिबाट आएको, अध्यक्ष कमरेड प्रचण्डले पार्टी सञ्चालन गर्ने आफ्नो शैली भएको छैन, आफ्नै प्रकारको शैली, जनयुद्ध, त्यत्रो 10 वर्ष जनयुद्ध भयो। त्यसपछि चाहिँ लामो समयदेखि उहाँ चाहिँ त्यसलाई सञ्चालन गर्दै पार्टीको नेतृत्वमा बस्दै त्यसलाई सञ्चालन गर्दै। अब ओलीजीको पनि आफ्नो चाहिँ शैली, ओलीजीले उही चाहिँ पूर्व एमाले जसरी चल्थ्यो त्यसरी नै पार्टी चलाउन थाल्नुभयो। प्रचण्डलाई पनि पूर्व चाहिँ माओवादी जसरी चाहिँ चल्न पर्ने हो त्यसरी चल्दिए हुन्थ्यो भन्ने चाहिँ भयो। यो दुईवटा चाहिँ यहाँनिर पनि अलिकति नमिलेको यहाँनिर छ। अब नयाँ परिस्थितिमा आयो भने नयाँ ढङ्गले चलाउनु पऱ्यो। उही चाहिँ मैले जे गरेको थिएँ, हिजो जे गरेको थिएँ त्यही गर्छु भनेर चाहिँ भन्न मिलेन। अब मैले चाहिँ पेलेर लैजान्छु अथवा यसलाई चाहिँ पेलेरै हुन्छ, सबै समस्याको समाधान हुन्छ, अहिले चाहिँ त्यस्तो किसिमको छैन। यो 21औं शताब्दीको लोकतन्त्र हो, डेमोक्रेसी हो। 21औं शताब्दीको डेमोक्रेसी, यसको चाहिँ प्रभाव अन्तर्राष्ट्रिय चाहिँ हावाको प्रभाव हाम्रो चाहिँ डेमोक्रेसीमा पनि अवश्य पर्छ। भिन्न मतलाई, अलग विचारलाई सम्मान गर्न जान्नुपर्छ, सिक्नुपर्छ, निषेध गरेर होइन। निषेधको राजनीति चल्दैन। कसैलाई पनि निषेध गरेर जान्छु, निषेध गर्छु भन्यो भने त्यसको चाहिँ खैरियत छैन अब 21औं शताब्दीको चाहिँ लोकतन्त्रमा। त्यसो हुनाले हामीले भिन्न पार्टी, भिन्न दल, भिन्न दर्शन, भिन्न सिद्धान्तलाई त सम्मान गरेर जानुपर्छ। अहिलेको डेमोक्रेसी भनेको इन्क्लुसिभ डेमोक्रेसी हो, समावेशी प्रजातन्त्र हो, समावेशी प्रजातन्त्र हो, समावेशी लोकतन्त्र हो। त्यसो भएपछि एउटै दलभित्र पनि भिन्न साथीहरू अथवा चाहिँ आफ्ना साथीहरू आफै चाहिँ सँगसँगै हिँडेका सहयोद्धा कमरेडहरूलाई अलग गरेर, अलग हेरेर त्यसलाई त्यहाँ चाहिँ दुश्मनी बनाएर दुश्मनीपूर्ण चाहिँ कुराहरू चाहिँ लादेर हुँदैन। अब चाहिँ यो चाहिँ बैठक छिटोभन्दा छिटो बैठक बस्नुपर्छ। सबै समस्याको समाधान बैठकबाटै गर्नुपर्छ, बाहिर चाहिँ बजारबाट होइन, बाहिर आफ्ना चाहिँ गुटका चाहिँ केन्द्रबाट होइन। बैठक बसेपछि अल्पमत र बहुमत हुन्छ, बहुमतले एउटा निर्णय गर्ला, अल्पमतले नस्वीकारला अनि गयो नि विभाजनमा। त अल्पमतले स्वीकार गर्नुपर्छ, अल्पमतले मान्नुपर्छ। त्यसो भए त अल्पमतको अर्थै भएन नि। त्यसले चाहिँ डेमोक्रेसीको चाहिँ जनवादको, आन्तरिक जनवादको सम्मान हुँदैन। आन्तरिक जनवाद भनेको छलफलको स्वतन्त्रता हो,
काम कारबाहीमा एकरूपता हो। आन्तरिक रूपमा जे छलफल गरिन्छ, छलफलमा स्वतन्त्र हुन्छ, छलफल गर्दाखेरि चाहिँ आफ्ना मतहरू राख्ने, बाँच्ने, सङ्घर्ष गर्ने। तर चाहिँ काम कारबाहीमा त एकरूपता कायम गरेर जानु पऱ्यो नि। हाम्रो चाहिँ मार्क्सवादले भनेको यही हो, लेनिनले भनेको यही हो, र दुनियाँको चाहिँ अरू अन्य चाहिँ पार्टीहरूमा पनि, अन्य सबै पार्टीहरूमा लागू हुने पनि यही हो। म अलग ढङ्गले तपाईँसँग प्रस्तुत भएँ है त। तपाईँहरू मूलत कम्युनिस्ट, तपाईँहरूको सबभन्दा ठुलो पुँजी भनेको दुईवटा। एक, तपाईँहरू आफूलाई देशभक्त, भलै अन्तर्राष्ट्रवादी भए पनि देशभक्त आफूलाई बताउने, गरिब दिन दुखी जनताका लागि उत्थान गर्ने, तिनको हकितमा कुरा गर्ने, त्यो नेपाली जनले पत्याएको विषय, जसको परिणाम 2/3 बहुमत निकटको अवस्था। अब तपाईँहरू अहिले पछिल्लो समयमा प्रजातन्त्रको कुरा गर्न थाल्नु भएको छ। तपाईँहरूको त्यो जो पहिचान हो नि, त्यो पहिचान समाप्तको दिशातर्फ उन्मुख छ। म उदाहरण दिन्छु। कोभिड-19 पछि कम्युनिस्टहरू कति गरिबका रहेछन् र साँचो मानेमा यी कम्युनिस्ट रहेछन् कि के रहेछन् भन्ने कुरा मानिसलाई बुझ्ने सायद अवसर प्राप्त भयो। र मुलुकमा जो बाह्य तागत 12 बुद्धे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, यो हेर्दा पनि कम्युनिस्टहरू कति देशभक्त छन् भन्ने कुरा यी विभिन्न दृश्यले देखाउँछ। अब के गर्नु छ भन्नुहोस् त। तपाईँले 21औं सदीको जनताको कुरा गर्नुभयो। जनता बुझ्ने छन्, नबुझ्ने स्थितिमा छैनन्। 50 लाख भन्दा बढी मानिस बेरोजगार भएको दृश्य छ, खान पाएका छैनन्। सरकार र पार्टीभित्रको रणाको यो तस्बिर छ। भोलि जनताले मत दिन्छन्, साथ दिन्छन्। पहिलो कुरा त यो दुईटा हाम्रो धरातलले त्यही हो। तर कहाँ त्यो पुँजी बाँकी रह्यो? कहाँ रह्यो तपाईँहरूको त्यो पुँजी? देशभक्त पनि हौँ, हामी चाहिँ वर्गको लागि चाहिँ कै लागि चाहिँ सङ्घर्ष गरेका हौँ र वर्गकै लागि चाहिँ हामी वर्गीय धरातलमै उभिएका छौँ। वर्ग भुल्न हुँदैन। कतै त्यसबाट विचलन हुन्छ कि भन्ने जुन चाहिँ तपाईँहरू विचलन हुन थालिसक्नुभयो, तपाईँले भन्नुभयो। होइन, मैले दृश्य देखाएको, तपाईँले चाहिँ जुन चाहिँ दृश्य देखाउनु भयो, त्यसको लागि चाहिँ हामी सतर्क हुनुपर्छ, सचेत हुनुपर्छ। तर हामीले हाम्रो चाहिँ धरातल छोडेर अन्य धरातलबाट हाम्रा चाहिँ तात्कालिक स्वार्थहरू त पूर्ति होलान्, तर जे उद्देश्यका लागि हामी लागेका थियौँ, जुन निष्ठाका लागि हामी लागेका थियौँ, जुन चाहिँ सङ्कल्प लिएर चाहिँ हामी अगाडि बढेका थियौँ, त्यो पुरा हुँदैन। त्यस कारणले हामी त्यसबाट विचलित छैनौँ। कतै त्यस्ता किसिमका चाहिँ गतिविधिहरू देखिन्छन्, कतै त्यस्ता किसिमका चाहिँ दृश्यहरू देखिन्छन् भने त्यसको लागि खबरदारी गर्ने तपाईँहरू जस्तो खबरदारी गर्दै आउनुभएको छ। हामी चाहिँ तपाईँहरूलाई चाहिँ स्वागत गर्छौँ, सम्मान गर्छौँ। तर हामीले चाहिँ हाम्रो वर्ग धरातल, हाम्रो चाहिँ जुन चाहिँ देशभक्ति, राष्ट्रभक्ति, राष्ट्रिय स्वाभिमान, त्यो धरातल हामीले चाहिँ बिर्सेका छैनौँ, छोडेका छैनौँ, हामी छोड्नेवाला पनि छैनौँ। यसका चाहिँ असरहरू चाहिँ स्वयं चाहिँ पर्छन्। मान्छेहरू छोडेर तत्कालको स्वार्थको लागि चाहिँ कसैले छोड्ने, कोही कहाँ हुने, कोही कहाँ हुने, त्यस्तो किसिमको चाहिँ हुन सक्छन्। ती विचारहरू त व्यक्तिका विचार हुन्। तर चाहिँ हाम्रो समग्र चाहिँ हाम्रो त्यो चाहिँ लाइन पनि होइन, दृष्टिकोण पनि होइन। हामी बिर्सन सक्दैनौँ, जनतालाई बिर्सन सक्दैनौँ। जनताले चाहिँ हामीलाई चाहिँ आखिरी चाहिँ जनताले छोड्यो भने चाहिँ केही पनि रहँदैन। धरातल भनेको जनता नै हो। जनताकै लागि हामी काम गरेर आएका छौँ। विश्वास पनि अहिलेसम्म जितेका छौँ। र यो विश्वास जित्नलाई अहिले कतै यो चाहिँ कोभिडका प्रश्नहरू र अहिले पछि देखा परेको, पार्टीभित्र देखा परेको यो चाहिँ तात्कालिक समस्याहरूले के असर पार्छ कि भनेर जुन चिन्ता व्यक्त गर्नुभएको छ तपाईँहरूले, साथीहरूले, त्यसको लागि म धन्यवाद दिन्छु। यसलाई चाहिँ सचाउनुपर्छ। नेतृत्वले यो जिम्मेवार बनेर यसलाई चाहिँ अविलम्ब सचाउनुपर्छ र जनतामा भएका चाहिँ भ्रमहरू, अलिकति चाहिँ त्यस प्रकारका चाहिँ आशंकाहरूलाई चाहिँ हामीले समयमै क्लियर गर्नुपर्छ। अविलम्ब भनेको कति? 3 वर्ष त ओलीजीको भइसक्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थानीयदेखि प्रदेश हुँदै केन्द्रसम्म पूर्ण वर्चस्व छ। एकलौटी भन्ने भाषा मैले प्रयोग गरेँ। यो 2 नम्बर प्रदेश बाहेक सबै प्रदेश पनि छ। स्थानीय तहमा झन्डै 60-70% हाराहारीमा कम्युनिस्टहरूको उपस्थिति छ। जनता थिलथिलो, कन्त बिजोक अवस्थामा छन् जनता। राहतको सवाल तपाईँ सडकमा खान नपाएर त्यो अभिगत छन्। कतिपय मानिस खान नपाएर, उपचार नपाएर मरेको दृश्य तपाईँ आफै ख्याल गर्नुहोस्।
यो कहाँबाट मेल खान्छ त? अब यो त एउटा चुनावमा जानुपर्छ नि। एउटा 1.5 कुरा- वर्षपछि स्थानीय एउटा तहको, कुरा 2 वर्षपछि केन्द्रको चुनावमा जानुपर्छ। एउटा कुरा चाहिँ हामीले के पनि गर्न हुँदैन भने हामीले चाहिँ गरिबीको गीत गाएर हिँड्ने होइन। हाम्रो चाहिँ स्थिति, हाम्रो देशको स्थिति त्यस्तै हो त। हाम्रो लोकतन्त्रको अवस्था, हाम्रो सङ्घीयताको अवस्था त्यस्तै हो त? बिल्कुलै होइन। मगन्ते लोकतन्त्र होइन नेपाली लोकतन्त्र। हाम्रो चाहिँ गणतन्त्र भनेको मगन्ते गणतन्त्र होइन। अहिले चाहिँ सम्पूर्ण रूपमा कोभिडकै सन्दर्भमा जनताको सेवा गर्ने, प्रत्यक्ष रूपमा सेवा गर्ने कामहरू गरे भने प्रतिनिधिहरूले नै गरे, जनप्रतिनिधिहरूले नै गरे, स्थानीय स्तरमै गरे। सङ्घीय सरकारले बरु कति ध्यान पुर्याउन सक्यो सकेन त्यो एउटा चाहिँ समीक्षाको विषय छ। सङ्घीय सरकारले पनि आफ्नो हैसियत र आफ्नो चाहिँ अवस्था अनुसार चाहिँ प्रयत्न गरेको छ। तर तल आइसोलेसन बनाउने अथवा तल चाहिँ हस्पिटलमा चाहिँ सामग्रीहरू पुर्याउने, त्यहाँ चाहिँ उपचारमा जाने, उपचारमा खट्ने हाम्रा जनप्रतिनिधि नै हुन्। एक। दोस्रो कुरा, मलाई के विषयमा चाहिँ खुसी लाग्यो भने जसरी सङ्घीयता, स्थानीय सरकारले यो सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा स्थानीय सरकारहरूले जति पहल कदमी लिएर जनताको प्रत्यक्ष सम्पर्कमा गएर उनीहरूको सेवा गर्ने अवसर पाएर उनीहरू चाहिँ सक्रियतापूर्वक लागे। सायद केन्द्रले मात्रै चाहिँ अहिलेको यो चाहिँ कोभिड-19लाई चाहिँ थ्याक्न सक्ने थिएन। त्यस हुनाले कोभिड-19ले नराम्रो गर्यो भन्ने मैले देखिनँ। किनभने मेरो आफ्नो पर्सेप्सन हो, आफ्नो मैले बुझेको छु। यहाँबाट चाहिँ कर्णालीका चाहिँ विभिन्न दूर दराजका चाहिँ गाउँपालिकाहरूमा त्यहाँ चाहिँ के अरे सबै चाहिँ ती चाहिँ बिरामीहरूलाई चाहिँ बिरामीको ओसार पसार गर्ने, त्यसलाई राख्ने, त्यसलाई सुरक्षित गर्ने, क्वारेन्टाइन बनाउने, क्वारेन्टाइनको व्यवस्था गर्ने, खानपानको व्यवस्था गर्ने, त्यसलाई चाहिँ उपचारको व्यवस्था गर्ने, आइसोलेसनमा उनीहरूलाई चाहिँ पुर्याउने, त्यहाँ चाहिँ उपचार गर्ने, त्यस्तो किसिमको कामहरू चाहिँ त्यो ठुलो कामहरू गरेका छन्। एक। दोस्रो कुरा अर्को पनि एउटा मलाई के खुसी लाग्यो यसै सन्दर्भमा भने यो वर्ष सबभन्दा बढी बाढी पहिरो यसै वर्ष भयो। धेरै जाने जनताहरू मेरो जिल्लामा सबभन्दा बढी भयो। त्यो बागलुङमा त्यो ठाउँमा चाहिँ त्यहाँको चाहिँ जनप्रतिनिधिहरूसँग मैले तुरुन्तै यहाँबाट हामीले के गर्नुपर्छ, के त्यहाँबाट चाहिँ के छ, खाना बस्न समस्या के छ भन्दाखेरि यसको लागि चाहिँ केही चिन्ता छैन। स्थानीय सरकारहरूले हामीलाई यस्तो भने कि हिजो हामीले चाहिँ चाउचाउका प्याकेटहरू, हिजो यहाँबाट चाहिँ चिउराका बोराहरू, यहाँबाट चाहिँ लत्ता कपडाहरू बोकेर जानुपर्ने स्थितिमा अहिले उनीहरूले के भने तपाईँहरूको चाहिँ चाउचाउहरू, तपाईँहरूको चाहिँ लत्ता कपडाहरू, तपाईँहरूको चाहिँ कुनै चिजको आवश्यकता छैन, तपाईँहरूले चाहिँ बनाउने भनेको स्कुलहरू भत्केका छन् त्यो बनाइदिनुहोस्, हस्पिटलहरू चाहिँ बगाएर लिएर गएको छ त्यो बनाइदिनुहोस्, जनताहरूलाई चाहिँ बसोबासको व्यवस्था छैन, यो चाहिँ सहर विकास मन्त्रालय अन्तर्गत ती जनताहरूलाई चाहिँ उचित बसोबासको व्यवस्था मिलाइदिनुहोस्, विद्युतका चाहिँ पोलहरू उडेका छन् ती विद्युत पोलहरूलाई चाहिँ तुरुन्त व्यवस्था गर्नु पर्यो, केन्द्रबाट गर्ने काम गर्नुहोस्, स्थानीय तहमा तपाईँहरूले चाहिँ जनतालाई खान बस्न कहाँ के समस्या छ भन्ने चिन्ता मान्नु पर्दैन, हामीले व्यवस्था गरेका छौँ। हामीलाई यस्तो किसिम गौरव भयो कि हिजो जनताले स्थानीय तहमा विपदमा परेका व्यक्तिहरूको चाहिँ राहत र पुनर्स्थापनाका लागि चाहिँ ठुलो सङ्कट हुने अवस्था थियो भने अहिले त्यस्तो किसिमको अवस्थाबाट हामी मुक्त भएछौँ, देश मुक्त भएछ भनेर हामीलाई चाहिँ लाग्छ। एक। दोस्रो कुरा, मैले मेरै जिल्लामा चाहिँ सुकुम्बासी को छ त भनेर चाहिँ खोज्न गएँ। मेरो जिल्लामा, मेरो दुर्गम जिल्ला बागलुङ जिल्ला हो, दुर्गम जिल्लामा मेरो जिल्लामा सुकुम्बासी भन्ने मैले पाइनँ। एक आना जग्गा नभएको, उसको घर बास नभएको भन्ने व्यक्ति मेरो जिल्ला छैन। मलाई चाहिँ गर्व छ र मेरो चाहिँ ठाउँमा अब चाहिँ ती चाहिँ खर्का छाप्राहरूलाई मेरो चाहिँ त्यो स्थानीय सरकारले त्यहाँ चाहिँ जस्ता पातल चाहिँ लगाइदिँदैछ, व्यवस्था गर्दैछ, केन्द्रले चाहिँ पैसा पठाएको छ, त्यहाँको चाहिँ जनप्रतिनिधिहरूले काम गरेका छन्। कहीँ चाहिँ राम्रो भएको होला, कहीँ नराम्रो भएको होला, समुद्रमा विशाल समुद्रमा चाहिँ त्यहाँ चाहिँ सबै चिजहरू हुन्छ, गन्दा पनि हुन्छ, फोहोर पनि बगेर आउँछ, बेला बखत आउने त्यो स्वाभाविक हो, तर चाहिँ समग्र नराम्रो भएको छैन। यस कारणले हामीले चाहिँ जनताको मत लिनलाई हामीलाई चाहिँ गाह्रो छैन, हामी जनताकै चाहिँ धरातलमा उभिएका छौँ, हाम्रो चाहिँ जनप्रतिनिधिहरू, हाम्रो चाहिँ सरकारहरू त्यहाँ छ। अब माथिबाट चाहिँ हुने आलोचना विरोधहरू, केन्द्रीय सरकारले गर्ने कुराहरू, केही काम कारबाहीहरूमा अलिकति ढङ्ग नपुगेको, अलिकति चाहिँ तलमाथि भएको, अलिकति चाहिँ फोहोर चाहिँ धुलो मैलो
चाहिँ लागेको कतै चाहिँ छ अथवा चाहिँ कतै चाहिँ हिलो मैलो चाहिँ छ्यापिएको छ भने त्यसलाई चाहिँ धोइ पखाली गर्नुपर्छ, सफा गर्नुपर्छ, पारदर्शी हुनुपर्छ, जनतालाई चाहिँ सिधा सिधा रूपमा भन्नुपर्छ। तपाईँ एउटा सत्तारूढ दलको नेता, तपाईँको आशयलाई म बुझ्दछु, कतिपय कुरा रिजर्भमा रहनुपर्ने स्थिति पनि हुन्छ नेताहरूको, तर जुन खालको अवस्था नेपालको छ नि यो थेगिन्छ त। किनभने झलझल मानिसहरू नेताहरूलाई हेरिरहेका छन्, उनीहरूको दिनचर्यामा आएको यत्रो परिवर्तन, आमूल परिवर्तन लाइफस्टाइलमा, कहाँका ती नेता, ती धुलोका धुलोमा हिँड्ने नेता कुन अवस्थाबाट अहिले लावा लस्कर त्यत्रो सुरक्षा त्यथा मानिस लिएर एक्लै हिँड्न नसक्ने स्थितिमा पदार्पण गरेको, मानिसको न्यूनतम आधारभूत आवश्यकता भन्ने भाषा मैले प्रयोग गरेँ, त्यो पञ्चायत कालमा पनि यो शब्द प्रयोग हुन्थ्यो, त्यसबाट वञ्चित छन्। अनि यो कसरी, त्यो भोलि कसरी थेगिन्छ, कसरी मानिसले मत जाहेर गर्छन्, भोलि यहाँ यही स्थितिमै रहिरहन्छ भनेर कसरी मान्ने बताइदिनुहोस् त। समय यही स्थितिमा त केही चिज पनि रहँदैन जीवरामजी, किनभने तपाईँ हामी चाहिँ नि हामी भेट हुँदाखेरि तपाईँ हाम्रो कपाल चाहिँ कालो थियो, अहिले चाहिँ सेतो भइसक्यो, सेतो भइसक्यो। परिस्थिति त युग अनुसार चाहिँ परिस्थिति चाहिँ बदलिन्छ, विकास पनि हुन्छ। हिजोको स्थिति छैन, 10 वर्ष पहिलेको स्थिति अहिले छैन। मेरो दलित बस्तीमा जाँदाखेरि 10 वर्ष पहिला यतै फोहोर उतै फोहोर, खानेपानीको व्यवस्था थिएन, केही थिएन। त्यही बस्तीमा अहिले म जाँदाखेरि सबैका घरमा टोयलेट छन्, सबैका घर सरसफाइ, सामान्य रूपमा सुधार हुन थालेको छ भन्ने सभ्यताको चाहिँ विकास भएको छ। मान्छे चाहिँ केवल चाहिँ देशभित्र मात्रै, गाउँभित्र मात्रै छैन, अन्तर्राष्ट्रिय रूपमा चाहिँ पुगेर मान्छेले चाहिँ सभ्यता पनि लिएर आएको छ, श्रम पनि लिएर आएको छ, सिप पनि लिएर आएको छ र पैसा पनि लिएर आएको छ र पैसाले चाहिँ देश धानिएको पनि छ। यो सबै चिज भएको छ, यो विकास भएको छ। हामीले चाहिँ केही पनि भएको छैन, केही पनि अब भोलि पनि यस्तै हुन्छ, यो कति धानिन्छ होइन, योभन्दा अझ राम्रो भएर विकास भएर जान्छ भोलिका दिनहरूमा। म तपाईँसँग ठिक एक विषय मात्रै उठान गरेँ कि यो पार्टीसँग सम्बन्धित कुनै त्यस्तो सूत्र छ जसका कारण त्यो रसायनको कुरा तपाईँले गर्नुभयो नि, यो फुटेको ऐना कहीँ न कहीँ यसो जोडेको थियो, फेरि त्यो चरक्ख चर्केको देखियो, त्यो के त्यस्तो रसायन छ जसले त्यो जोडाउने, त्यस्तो कुनै छ? त्यस्तो रसायन चाहिँ रसायनको विकास पनि हुन्छ, केमिकलहरू हुन्छन् जुन केमिकलले, अब यो चाहिँ सिसा यो चाहिँ फुट्यो भने यो चाहिँ टुक्रिन्छ, यसलाई केमिकल सहित मानिसले थाहा नपाउने गरेर जुट्छ, त्यो चाहिँ हाल्नै पर्छ, मेसिनमा हाल्नै पर्छ। त्यस कारण चाहिँ सकेसम्म यो चाहिँ रसायनबाटै चाहिँ यसलाई चाहिँ ठिक गरिन्छ, नभए चाहिँ कारखानामा हालेर यसलाई नयाँ ढङ्गले चाहिँ विकास गरेर लगिन्छ। यो दुईटै विकल्प हो। पहिलो रसायनले जोड्ने, रसायनले जोडेन भने त्यसलाई चाहिँ लर चाहिँ मेसिनमा त्यसलाई चाहिँ नयाँ चाहिँ कारखानामा हालेर पगालेर त्यसलाई चाहिँ नयाँ डाईमा चाहिँ हालेर पिटेर नयाँ बनाउनु। विचारवाद सिद्धान्त यी चिज कता गए जबरजस्ती जोड्नु, अनि त्यो सैद्धान्तिक एउटा वैचारिक पक्ष बिनाको एकता, त्यसले कुन खाडलमा फेरि अर्को खाडलमा हाल्ने होइन भने। रसायनको कुरा गर्नुभयो, निष्ठा हो रसायन भनेको। जुन जनताप्रतिको, राष्ट्रप्रतिको तपाईँले दुईवटा कुरा भन्नुभयो, जुन धरातल तपाईँहरूको बिर्सनुभयो कि भन्ने, त्यसैप्रतिको चाहिँ त्यही निष्ठाले जोड्ने हो। त्यो निष्ठाबाट विचलित हुने रहँदैन। तर कति समय भन्ने, किनभने यो त झ्याङ के हो लामो समय बित्यो, प्रतीक्षाको घडी भन्छ नि, यो चाहिँ कहिलेसम्म यो वा त्यो, कहिलेसम्म अलि छ्याङ्ग होला। हामीले चाहिँ यो वा त्यो भनेर चाहिँ जस्तो तपाईँले सङ्केत गर्न खोजेको यो पार्टी चाहिँ विभाजन भएर यो वा त्यो भन्ने चाहिँ अर्थमा हो कि भन्ने मैले चाहिँ या एकीकृत हुँदा साँच्चै मिलेर या विभाजनमा जाँदा यसलाई चाहिँ साँच्चै नै मिलाएर लिएर जाने, साँच्चै नै मिलाएर लिएर जाने भनेको मैले कारखानाको कुरा गरेँ। त्यो कारखाना भनेको विचारको कारखानै हो, निष्ठाको कारखानै हो, सिद्धान्तको कारखानै हो, दर्शनको कारखानै हो।
त्यसकारणले अहिले तत्कालका समस्याहरूलाई तत्काल रूपमा चाहिँ समाधान गर्नुपर्छ। पार्टी एकताका कामहरूलाई पुरा गरेर महाधिवेशनसम्म जाँदाखेरि हामीले चाहिँ यसलाई के गर्छौँ भन्दाखेरि नयाँ डाइमा नयाँ चाहिँ मेसिनमा हालेर नयाँ बनाएर लिएर आउँछौँ। महाधिवेशन पुग्दा त अब एउटा पक्ष पाखा लाग्ने एउटा कुरा, किनभने यो अब त्यसरी सहमतिमा जाने साँठगाँठ देखिँदैन, त्यसले गर्दा एउटा एकले अर्कालाई निषेधको परिस्थिति बन्ने सम्भावना छ। कसैलाई चाहिँ पाखा लगाउने निषेध गर्ने किसिमले चाहिँ जानु 21औं शताब्दीको लोकतन्त्रले त्यसलाई स्वीकार गर्दैन। यदि कसैले निषेध गरेर म जान्छु र म रहन्छु भन्छ भने त्यो आफै सिद्धिन्छ। हामी आफै सिद्धिन्छौँ। हामी चाहिँ आपसमा लड्यौँ भने चाहिँ आफै सिद्धिन्छौँ नि। भाइ फुटे गवार लुटे हामी रहन्छौँ र यो यति कुराको त हेक्का त चाहिँ हामी यत्रो चाहिँ लामो समयदेखि राजनीति गरेर आउने व्यक्तिको चाहिँ दिमागमा चाहिँ हुनु पऱ्यो नि। हुन्छ नि, यत्रो दुःख गरेर यत्रो रगत पसिना बगाएर यत्रो मेहनत गरेर आएको त्यतिकै चाहिँ आएको होइन नि। कोही पनि त्यत्तिकै आएको छैन, त्यत्तिकै चाहिँ माथिबाट टप्केर आएको हो र कसैले चाहिँ ट्याक्क ल्याएर बनाइदिएर आएको हो र। त्यसकारणले यो स्थितिमा हामीले तपाईँले भने जस्तै हाम्रो धरातल भुल्नु हुँदैन, वर्ग भुल्नु पनि हुँदैन, हाम्रो राष्ट्रियताको भावना भुल्नु पनि हुँदैन। भुले जस्तो चाहिँ लागेको छैन तपाईँलाई? अहिले धेरै चाहिँ धेरै चिज बिग्रेको छ, त्यो बिग्रेको छ, त्यसलाई चाहिँ बनाउनुपर्छ। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीनानाथ शर्मा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, पूर्व मन्त्री, राष्ट्रिय सभा दलका नेता। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home. 50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला।